कार्तिकमा नै निर्वाचन गर्नुपर्छ भनिरहेको छ निर्वाचन आयोग। सरकारले भने अहिलेसम्म मिति तोक्न सकेको छैन। मिति तोके आचार संहिता लागू हुने र विभिन्न सरकारी निर्णय गर्न सहज नहुने भएकाले हुन सक्छ मिति तोक्न ढिलाइ भएको। तर पनि मङ्सिरको पहिलो हप्तासम्म निर्वाचन गर्ने तयारी रहेको सरकारले समेत जनाइसकेको छ। यसैबीच प्रदेश सरकार परिवर्तनका कुरा पनि उठिरहेका छन्। आलो पालो बागमती प्रदेशको मुख्यमन्त्री बन्न सहमत भएका एकीकृत समाजवादी र नेपाली कांग्रेस बीच विवाद छ। एउटा सरकार छोड भन्ने, अर्को नछोड भन्ने। यस्तोमा निर्वाचनको मिति घोषणा भइदिए सरकार बस्थ्यो भन्ने एकीकृत समाजवादीको चाहना होला। उता सत्तामा नेपाली कांग्रेसका सहयात्रीहरू दलगत विवाद मिलाउन भटाभट मन्त्री हेरफेरमा पनि जुटेका छन्। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। जनता समाजवादी पार्टीमा फेरि एकपटक संघीय परिषदका नेता बाबुराम भट्टराई भन्दा कार्यकारी अध्यक्ष उपेन्द्र यादव हावी देखिएका छन्। फुटको संगारमा रहेको जसपा भित्रका फुट पक्षीय नेताहरूलाई नै मन्त्री बनाएर उपेन्द्र यादव आफ्नो पक्ष अझै बलियो बनाउन सफल भएका छन्। उता बाबुराम भट्टराई भने झन कमजोर बनेका छन्। तर यता मन्त्री पदबाट राजीनामा दिन बाध्य पारिएका उपेन्द्र यादव पक्षकै मन्त्रीहरू भने असन्तुष्ट देखिएका छन्। अब लगभग निश्चित भइसकेको पार्टी फुटका क्रममा को कता लाग्ने हो स्पष्ट हुन अझै केही समय लाग्ने देखिन्छ। फुटको संघारमा पुगेको जनता समाजवादी पार्टी जसपाले मन्त्री हेरफेर गरेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई बीचको विवाद चरम उत्कर्षमा पुगेका बेला पार्टी अध्यक्ष यादवले अर्का अध्यक्ष भट्टराईलाई काउन्टर दिने गरी नयाँ मन्त्री हेरफेर गरेका हुन्। जसपाको सिफारिसमा 3 जना मन्त्री हटाएर प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद पुनर्गठन गरेका हुन्। सोमबार प्रधानमन्त्री देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषद हेरफेर गर्नु भएको हो। जसपाबाट मोहम्मद इस्तियाक राई, प्रदीप यादव र मृगेन्द्र कुमार सिंह यादव मन्त्री बनेका छन्। राईलाई भौतिक पूर्वाधार, यादवलाई वन र सिंहलाई कृषि मन्त्रालयको जिम्मेवारी दिएको छ। उनीहरूले सोमबार राष्ट्रपतिबाट शपथ समेत खाएका छन्। यी तीनैजना भट्टराईसँग निकट भएर पार्टी विभाजनमै लैजाने तयारीमा थिए। तर अध्यक्ष उपेन्द्र यादवले मन्त्रीको आश्वासन दिएपछि उनीहरू जसपामै मिलेर जान तयार भएका थिए। पार्टी विभाजनको धम्की दिएर मोहम्मद इस्तियाक राई समूहले 3 वटा मन्त्री पद हत्याउन सफल भएको छ। पार्टी नै विभाजन गरेर जाने धम्की दिएपछि पार्टी अध्यक्ष उपेन्द्र यादवले उनीहरूलाई मन्त्री बनाएर थामथुम पार्न बाध्य बनेका हुन्। इस्तियाक राई पहिलो पटक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा शहरी विकास मन्त्री बनेका थिए। ओलीको दोस्रो कार्यकालमा पनि उनले मन्त्री हुनका लागि निकै जोडबल गरेका थिए। तर उपेन्द्र यादव आफै नेतृत्व गरेर सरकारमा गएका कारण इस्तियाक समूह सरकारमा जान पाएन। सरकारमा जान नपाएपछि इस्तियाक सहित प्रदीप यादव, मृगेन्द्र कुमार सिंह, रेणु यादव, सुरेन्द्र यादव लगायतले सो समूहले ओलीलाई दल विभाजन सम्बन्धी विभाजन ल्याउन आग्रह गरेका थिए। उनकै जोडबलमा ओलीले अध्यादेश ल्याए पनि तत्कालीन नेकपामा अप्ठ्यारो परेकाले उनी सो अध्यादेश फिर्ता गर्न बाध्य भए। त्यति बेला सांसद सुरेन्द्र यादवलाई अपहरण नै गरेको आरोप ओलीमाथि लागेको थियो। उता उपेन्द्र यादवले तत्कालै राजपासँग एकता गरेर विभाजन रोकेका थिए। मन्त्री पाएपछि इस्तियाक समूह तत्कालका लागि उपेन्द्र कित्तामा उभिएको छ। तर सो समूह कहिलेसम्म एक कित्ता उभिन्छ भन्ने चाहिँ यकिन छैन। यसअघि अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई बीच अब एउटै पार्टी रहन सक्ने अवस्था नभए अलग अलग बाटोबाटै अघि बढ्न सक्ने सहमति भएको थियो। यादव पार्टीमा एकलौटी ढङ्गले चलेको भट्टराई पक्षले आरोप लगाउँदै आइरहेको थियो। पछिल्लो दिनमा उनीहरूले यादवलाई अल्पमतमा पार्ने कोसिस पनि गरेका थिए। तर पार्टीभित्र भट्टराई यादव पक्षको बढ्दो संख्या देखेका यादव उधारो नै भए पनि सहमति गर्न बाध्य भए। अर्कोतर्फ भने पार्टीका हरेक विषयमा किचौलो गर्न खोजेको र अस्थिर प्रवृत्ति नछाडेको भट्टराईमाथि यादव पक्षले आरोप लगाइरहेको थियो। दलहरूमा अहिले मन्त्री फेरबदलको जम्मरको चलेको छ। यसअघि पनि सत्ता गठबन्धनमा रहेको दल नेकपा एकीकृत समाजवादीले 5 जना मन्त्री हेरफेर गरेको थियो।
के हो जसपा विवाद? तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादपछि सरकारले ल्याएको अध्यादेशकै कारण जसपा विभाजनको संघारमा पुगेको थियो। 2077 साल वैशाख 10 गते मध्यरातमा दुई पार्टीबीच भएको एकताको सहमति पत्रमा परम्परागत राजनैतिक शक्तिको विकल्पमा विचार, संगठन र कार्यपद्धतिको दृष्टिले अग्रगामी लोकतान्त्रिक र नयाँ ढङ्गको राजनैतिक शक्ति निर्माण गर्न आवश्यक छ भनिएको थियो। तर त्यो सहमति पत्र विचार, संगठन र कार्यपद्धतिको हिसाबले नयाँ, अग्रगामी र लोकतान्त्रिक होइन रहेछ भन्ने कुराको पुष्टि हुन पुग्यो। जसपाका नेताहरूबीच मन्त्री पदको आकांक्षी बढेपछि झन पार्टीमा किचलो बढ्दै गयो। यादवले आफ्नो नेतृत्व नभए पार्टी सरकारमा नजाने अडान समेत राखेका थिए। मन्त्री छनौटमा पार्टीभित्र रस्साकस्सी देखिएपछि त्यसको अन्तिम टुङ्गो लगाउन गत वर्षको भदौ 1 गते र 2 गते काठमाडौँमा जसपाको कार्यकारिणी समितिको बैठक समेत बोलाएको थियो। सत्ता सहयात्री राजनैतिक दलको गठनभित्र मन्त्रालय र मन्त्री संख्या नमिलेका कारण सरकारमा जान ढिलाइ भएको जसपाका नेताहरूको बुझाइ थियो। तर मन्त्री पद हत्याउन पार्टीका शीर्षस्थ नेताहरूले हानाथाप गरेपछि यादव दबावमा परे। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा लगायतमा मन्त्री पदका थुप्रै नेताहरू दावेदार हुँदा सबै पार्टीलाई सरकारमा मन्त्री पठाउनु चुनौतीको विषय समेत बनेको थियो। जसपा फुट्ने पक्का पक्की भएका बेला पार्टीमा मन्त्री हेरफेर भएको छ। तर मन्त्रीहरू हेरफेर गरेपछि पार्टीभित्र भने असन्तुष्टि झनै चुलिने आशंका गरिएको छ। भट्टराई पक्षले मन्त्री परिवर्तनको विरोध गरिसकेको छ। भट्टराईको विरोधका बावजुद पनि पार्टी निर्णयमा उपेन्द्र यादव हाबी देखिएका छन्। सरकार हेरफेर भइरहेका बेला संसद बैठक भने बिजनेस विहीन जस्तै बनेको छ। बजेटमा छलफलकै क्रममा बजेट निर्माणमा अनाधिकृत व्यक्तिको हस्तक्षेप भएको विषयको विवाद थामिएको छैन। यही विषयमा अर्थमन्त्रीको राजीनामा मागिँदै गर्दा संसदमा भने 64 वटा विधेयक अलपत्र परेका छन्। संसदमा प्रस्तुत भइसकेका यी महत्त्वपूर्ण विधेयकहरूमाथि छलफल नै अघि बढ्न सकेको छैन। अलपत्र परेका विषयहरूप्रति सरकारी बेवास्ताले सरकार संसदप्रति कति उत्तरदायित्व छ भन्ने प्रश्न खडा भएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्ध 2078 फागुन 1 गते 98 सत्तारूढ दलहरूले संसद सचिवालयमा महाभियोग दर्ता गराए। त्यसका लागि सभामुखले सिफारिस समिति पनि बनाए। तर अहिलेसम्म त्यो समितिको बैठक समेत बस्न सकेको छैन। गत फागुन 29 गते उक्त प्रस्ताव प्रतिनिधि सभा बैठकमा पेश गरियो। त्यसपछि छलफलका लागि चैत 2 गते समय तोकियो। तर संसदको 10औं अधिवेशन अन्त्य भएपछि त्यो विषयमा छलफल नै हुन पाएन। संसद छलफलमा नभएका कारण समितिमा महाभियोगको आरोपमाथि तथ्य जाँचका लागि पठाइएको छैन। यस्तै प्रतिनिधि सभामा गाँजा खेती व्यवस्थापन विधेयक 2076 लाई 2076 साल फागुन 19 गते दर्ता गरियो। प्रतिनिधि सभामा सबैभन्दा पहिला दर्ता भएको उक्त विधेयकको अहिलेसम्म कुनै अत्तो पत्तो छैन। यी र यस्ता कयौं विधेयकहरू अहिले संसदमा अलपत्र परेका छन्। यति बेला सङ्घीय संसदका दुवै सदन चलिरहेका छन्। प्रतिनिधि सभाको 11औं र राष्ट्रिय सभाको 12औं अधिवेशन चलिरहेको भए पनि आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने महत्त्वपूर्ण विधेयकहरू भने अलपत्र परेका छन्। कार्यकाल सकिन लाग्दा प्रतिनिधि सभामा 51 विधेयक र राष्ट्रिय सभामा 16 वटा गरी अहिले 64 वटा विधेयक अलपत्र छन्। लामो समयदेखि उपसभामुख, राष्ट्रिय सभा उपाध्यक्ष र विषयगत समितिका सभापति समेत रिक्त हुँदा धेरैजसो विधेयक प्रक्रियामा जानबाटै वञ्चित भएका छन्। 2076 साल फागुन 6 गतेदेखि प्रतिनिधि सभा उपसभामुख विहीन रहेको छ भने 2078 फागुन 21 गतेदेखि राष्ट्रिय सभामा उपाध्यक्ष छैनन्। तत्कालीन उपसभामुख शिवमाया तुम्हाम्फेले कानुन मन्त्री बन्न उपसभामुखबाट राजीनामा दिएपछि र राष्ट्रिय सभाका तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल सकेपछि पद रिक्त भएका हुन्। उपसभामुख र उपाध्यक्षको निर्वाचन गराउन माग गर्दै सांसदहरूले संसद बैठकमा आवाज उठाए पनि त्यसको सुनवाई भने भएन। प्रतिनिधि सभा र राष्ट्रिय सभा सुरु भएदेखि प्रतिनिधि सभातर्फ 79 र राष्ट्रिय सभातर्फ 50 गरी सङ्घीय संसदमा 149 विधेयक दर्ता भए।
प्रतिनिधि सभातर्फ 94 सरकारी र 5 गैर सरकारी विधेयक दर्ता भएका थिए। प्रतिनिधि सभामा समितिका प्रतिवेदन पेश भएका विधेयकहरूको संख्या 8 रहेको छ। संसदीय समितिबाट पास भएर प्रतिनिधि सभामा प्रतिवेदन बुझाइएका विधेयकहरूमा ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक 2075 रहेको छ। यो विधेयक प्रतिनिधि सभामा 2076 माघमा पेश भएको थियो। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक 2076 को प्रतिवेदन 2077 जेठ 14 गते बुझाइएको थियो। खानेपानी तथा सरसफाई विधेयक 2076 को प्रतिवेदन 2077 असार 4 गते प्रतिनिधि सभामा पेश भएको थियो भने नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 2077 असार 9 गते पेश भएको थियो। यस्तै नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 को प्रतिवेदन 2077 चैत 18 गते पेश भएको थियो। कारागार विधेयक 2076 को प्रतिवेदन 2078 साउन 8 गते, सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 को प्रतिवेदन 2079 असार 3 गते र बीमा विधेयक 2075 को प्रतिवेदन पनि 2079 असार 3 गते पेश भएको थियो। यस्तै राष्ट्रिय सभातर्फ 49 सरकारी र 1 गैर सरकारी विधेयक दर्ता भएको छ। दर्ता भएका 149 विधेयक मध्ये प्रतिनिधि सभामा उत्पन्न भएका 59 र राष्ट्रिय सभामा उत्पन्न भएका 16 गरी जम्मा 75 विधेयक मात्र प्रमाणीकरण भएका छन्। यस्तै प्रतिनिधि सभामा उत्पन्न भएका 4 र राष्ट्रिय सभामा उत्पन्न भएका 6 गरी 10 विधेयक फिर्ता भएका छन्। फिर्ता विधेयकहरूमध्ये राष्ट्रिय सभामा उत्पन्न भएको रेलवे विधेयक प्रतिनिधि सभामा विचाराधीन भएको बेला फिर्ता भएको थियो। विधेयक प्रतिनिधि सभामा सन्देशसहित पठाइएको थियो। जस्तै राष्ट्रिय सभामा 16 वटा विधेयक विचाराधीन रहेका छन्। आम जनतासँग जोडिएका यति धेरै महत्त्वपूर्ण विधेयकहरू अलपत्र हुँदा कसैको ध्यान जान सकेको छैन। यसमा सभामुख, अध्यक्ष र दलका नेताहरू गम्भीर हुनुपर्ने हो। तर नेताहरू अहिले कसलाई मन्त्री बनाउने, कसलाई हटाउने भन्नेमै सत्ताकै खेलमा व्यस्त छन्। स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि अहिले सरकार सङ्घ र प्रदेशको निर्वाचनमा जुटेको छ। संसदको कार्यकाल सकिनै लाग्दा पनि संसदमा यति धेरै विधेयकहरू अलपत्र रहनु र यसप्रति बेवास्ता गर्नुले जनताप्रति हाम्रो संसद कति उत्तरदायी छ भन्ने प्रष्ट देखिन्छ। उता चरम आर्थिक सङ्कटमा परेको छिमेकी मुलुक श्रीलङ्काको सङ्कट झन गहिरिएको छ। विदेशी मुद्रा रित्तिएपछि सरकारले विदेशबाट पेट्रोलियम पदार्थ समेत मगाउन सकेको छैन। सडकमा सवारी साधन न्यून भएका छन् भने चलेका सवारी साधनमा लिफ्ट मागेर सर्वसाधारण एक स्थानबाट अर्को स्थानमा पुग्ने प्रयास गरिरहेका छन्। राष्ट्रपतिको राजीनामा माग गर्दै सडकमा यति बेला हजारौं सर्वसाधारण उत्रिएको भए पनि राष्ट्रपतिले राजीनामा दिने कुनै संकेत देखाएका छैनन्। चरम आर्थिक सङ्कटबाट गुज्रिएको श्रीलङ्कामा इन्धन सकिएर ऊर्जा सङ्कट पनि सुलिएको छ। श्रीलङ्काका ऊर्जा मन्त्री कञ्चना विजेसेकाराले देशमा इन्धन सकिएको जनाएका छन्। देशमा सञ्चित रहेको इन्धन एक दिनका लागि पनि नपुग्ने उनले आइतबार जनाएका हुन्। मन्त्री विजेसेकेराले मुलुकमा पेट्रोल भण्डारण करिब 4000 टन रहेको र यसले एक दिनको माग पनि धान्न नसक्ने बताएका हुन्। श्रीलङ्काले पेट्रोल र डिजेल बचत गर्न गत साता अत्यावश्यक सेवा बाहेक सबै क्षेत्रका लागि इन्धन बिक्री 2 साताका लागि रोक्ने निर्णय गरेको थियो। श्रीलङ्कामा आर्थिक सङ्कट गहिरिँदै गएपछि विदेशी मुद्राको अभाव भएपछि इन्धन आयातमा समस्या भएको हो, जसका कारण सार्वजनिक यातायातहरू लगभग ठप्प छन्। अधिकांश पेट्रोल पम्पमा पेट्रोल र डिजेलका लागि सर्वसाधारणहरू घण्टौं लाममा बस्न बाध्य छन्। सोमबार बैंक तथा कार्यालयहरू खुलेपछि स्थिति खराब हुने अनुमान सहित देशभरका अधिकांश पेट्रोल पम्प आइतबारदेखि नै बन्द गरेका छन्। निराश सर्वसाधारणहरू फाटफुट्ट चलेका गाडीमा लिफ्ट माग्दै आफ्नो गन्तव्यमा पुग्ने प्रयास गरेका दृश्यहरू सामाजिक सञ्जालमा भाइरल छन्। इन्धनको उच्च मागसँगै पेट्रोल पम्पमा लामबद्ध मानिसहरू बीच बेला बखत विवाद र झगडा हुने गरेका सञ्चार माध्यमहरूले जनाएका छन्। देशको 2/3 जनतालाई यातायात सेवा दिइरहेका निजी स्वामित्वमा सञ्चालित बसले इन्धन अभावका कारण आइतबारदेखि सेवा सीमित पारेका छन्। आर्थिक सङ्कट गहिरिएपछि श्रीलङ्कामा अत्यावश्यक सामग्रीको आयात हुन सकेको छैन।
यसअघि श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेले मुलुकको अर्थव्यवस्था टाँट पल्टिएको बताएका थिए। प्रधानमन्त्री विक्रमासिंघेले बुधबार संसदलाई सम्बोधन गर्दै मुलुकको अर्थतन्त्र टाँट पल्टिएको घोषणा गरेका थिए। श्रीलङ्काले केही महिनादेखि स्वतन्त्र यताकै सबैभन्दा ठूलो आर्थिक संकटको सामना गरिरहेको छ। श्रीलङ्कामा हाल इन्धन, औषधि, खाद्य लगायत अति आवश्यक सामग्रीको चरम अभाव छ। विदेशी मुद्राको अभाव भएसँगै इन्धन आपूर्ति ठप्प छ। दैनिक उपभोग्य वस्तुको भाउ आकाशिएका कारण जनजीवन निकै कष्टकर बन्दै गएको छ। कठिन परिस्थितिमा प्रधानमन्त्रीको कुर्सी सम्हालेका विक्रमासिंघेले पनि अर्थतन्त्र तत्काल सुधार गर्ने सम्भावना नदेखिएको आलोचकहरूको भनाइ छ। आलोचकबाट जोगिन विक्रमासिंघेले अघिल्लो सरकारका कारण देशमा आर्थिक संकट उत्पन्न भएको तर आफूले त्यसलाई उकास्न लागि परेको बताउँदै आएका छन्। विश्व बैंकले पनि श्रीलङ्कालाई करिब 70 करोड अमेरिकी डलर सहयोग उपलब्ध गराउने जनाइसकेको छ। विश्व बैंकका श्रीलङ्का प्रबन्धक चियो काण्डाले श्रीलङ्काका विदेश मन्त्री जीएल पेरिससँगको भेटमा सहयोगका प्रतिबद्धता जनाएका थिए। त्यसका साथै श्रीलङ्का सरकारले अन्तर्राष्ट्रिय मुद्राकोष लगायत अन्य संस्था र दात्री राष्ट्रहरूलाई सहायताका लागि आग्रह गर्दै आएको छ। कोरोना भाइरसको महामारीसँगै पर्यटन क्षेत्रमा परेको असर, इन्धनको मूल्य वृद्धि, रुस युक्रेन युद्ध र लोकप्रियताका लागि कर कटौती गर्ने सरकारको निर्णयका कारण श्रीलङ्काको अर्थतन्त्र नराम्ररी प्रभावित भएको हो। संकट गहिरिएसँगै भारतले श्रीलङ्कासँग सम्बन्ध सुधारका लागि प्रयास गरिरहेको छ। भारतले श्रीलङ्कालाई 1 अर्ब 90 करोड डलर उपलब्ध गराउने प्रतिबद्धता जनाइसकेको छ। यस्तै अत्यावश्यक वस्तु तथा सेवाका लागि अन्य सहयोग दिन सकिने पनि भारतको भनाइ छ। श्रीलङ्कासँग आफू अनुकूल कूटनीतिक र व्यापारिक सम्बन्ध कायम गर्न 1.5 दशकदेखि भारत र चीनबीच प्रतिस्पर्धा जारी छ। श्रीलङ्का हिन्द महासागरको रणनीतिक स्थानमा रहेका कारण पनि सम्बन्ध सुधार्न दुई देश प्रतिस्पर्धामा छन्। विगतमा श्रीलङ्कासँग भारतको सुमधुर सम्बन्ध थियो, तर केही वर्ष यता चीनसँग नजिएको श्रीलङ्कालाई आफ्नो पक्षमा ल्याउन भारतलाई हालैको आर्थिक तथा राजनैतिक संकटले अवसर मिलेको कतिपयको विश्लेषण छ। सन् 2019 को अन्त्यसम्ममा श्रीलङ्काको वैदेशिक ऋण मध्ये चीनको दायित्व 10% भन्दा माथि थियो। आर्थिक संकटतर्फ उन्मुख भएपछि श्रीलङ्काले सन् 2021 मा मुद्रा सटही सुविधा अन्तर्गत चीनबाट 14 करोड 80 लाख अमेरिकी डलर लिएको थियो। श्रीलङ्काको 51 अर्ब डलर वैदेशिक ऋण छ। यो वर्ष मात्रै उसले 7 अर्ब तिर्नुपर्नेछ। हाल पछिल्लो समयमा संकट गहिरिएपछि भने भारतले श्रीलङ्कालाई उल्लेखनीय सहयोग गर्दै आएको छ। श्रीलङ्कालाई भारतले ठूलो परिमाणमा रासायनिक मल र इन्धन पठाइसकेको छ। त्यस्तै भविष्यमा थप सहयोग पठाउने प्रतिबद्धता समेत जनाएको छ। तर आगामी दिनमा भारतले भने आफ्नो श्रीलङ्का नीतिमा के कस्तो परिवर्तन ल्याउँछ भन्ने हेर्न भने केही समय कुर्नुपर्ने हुन्छ। श्रीलङ्कामा पछिल्लो समय देखिएको संकट सन् 1948 मा स्वतन्त्र भए यताकै सबैभन्दा ठूलो हो। अर्थतन्त्र बिग्रिँदै गएपछि सरकारको समर्थन र विरोधमा उत्रेका प्रदर्शनकारीहरू बीच झडप भएपछि तत्कालीन प्रधानमन्त्री महिन्दा राजपक्षले राजीनामा दिएका थिए। त्यस लगत्तै विक्रमासिंघे प्रधानमन्त्री बनेका हुन्। तर राष्ट्रपति गोटाबाया राजपक्षले पनि राजीनामा दिनुपर्ने भनी प्रदर्शनकारीले विरोध जारी राखेका छन्। प्रहरी र प्रदर्शनकारी बीच भएका झडपमा एक सांसद सहित दर्जनौंको मृत्यु भइसकेको छ। अधिकारीहरूका अनुसार कम्तीमा 500 जना घाइते भइसकेका छन्। संसदमा आज पनि विपक्षी दलका नेता केपी शर्मा ओलीले चर्को भाषण गरे। विशेष गरेर अर्थमन्त्रीको विषयमा चर्को बोले विपक्षी दलका नेता। बजेट बनाउने क्रममा असम्बन्धित व्यक्तिले बजेट निर्माण कक्षमा घुसेर करको रेटमा हेरफेर गराएको भन्ने विषय अहिले निकै चर्किएको छ। सूचनाको अधिकार प्रयोग गरी एक व्यक्तिले बजेट बन्नु अघिको रातको सीसीटीभी फुटेज माग्दा डिलिट भइसक्यो भन्दै दिएको जवाफले समेत स्थिति थप शंकास्पद बनेको छ। अर्थमन्त्री चौतर्फी घेरामा परेका छन्। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।